नमस्ते and welcome back to my another video. आज चाहिँ हामी अंकल भतिज चाहिँ मिलेर 100 मोमो च्यालेन्ज गर्न गइरहेछौं अनि आजको भिडियो चाहिँ नर्मल डे भ्लग भन्दा अलि डिफरेन्ट छ सो 100 मोमो च्यालेन्जमा हामीले च्यालेन्ज भन्दा नि स्पेशली चाहिँ यो 100 मोमो चाहिँ अंकल भतिजले भ्याउन सक्छ कि सक्दैन भन्ने भिडियो हो सो आज लेट्स ट्राई हैन 100 मोमो चाहिँ सक्छ कि सक्दैन दुई जनाले अंकल चाहिँ अनि मेरो भतिज हो मेरो ठुलाको छोरो अनि उसको नाम विशेष तामाङ हो एन्ड उ चाहिँ मोमोको एकदम बिग फ्यान हो नि त तिमी मोमोको एकदम बिग फ्यान हो मोमो लास्टै अहिलेसम्मको मभन्दा चाहिँ धेरै हाइएस्ट खाने मोमो खाने उनी पर्छ सो हामी चाहिँ स्टार्ट गर्छौँ आई होप ल त कति टाइममा चाहिँ यो मोमो भ्याउँछौँ हामीले त्यो पनि हेर्छौँ टाइमर लगाएर 100 मोमो चाहिँ हामी दुईजना कति उसमा चाहिँ स्टार्ट गर्दै र कति टाइममा भ्याउँदो रहेछ हेरौँ त्यो पनि सो इन्जोय गर्नु होला ल त म 3 गर्छु अनि स्टार्ट गर्ने है त 1 2 3 गो सही रहेछ म त म भन्दा खजा खान्छ र भतिज त क्या सक्दैन क्या अहिले फुल्नु लाग्यो त सकिरहेको मिर्चा मोमो तिमी आउन लाग्यो दसैँ भइसक्यो के त सर मिठो हुन्छ यो सबै मोमो खाएर गर्नु भन्दिनँ हो सरी ल हामी सबै मोमो खाएर मेरो भतिजलाई गर्नु खोजिदिनुपर्छ सबै मिलेर विशेष सिङ्गल होइन त सिङ्गल हो नि यो होइन पेपर कता गएछ मोमो चाहिँ लास्टै मिठो छ तर फुल हुँदै गएछ कतिसम्म सकिन्छ रहेछ हेरौँ त मैले पनि भतिजले चाहिँ खानुपर्ने हो अन्त मोमोको त लास्टै बिग फ्यान हो तिमी हाइएस्ट कति साह्रो रहेछौ 38 50 बनाउँदा आज म 50 ट्राई गर्छु ट्राई गरौँ Oh. के बराबरमा पुगेको त भतिज अञ्चल त
1, 2, 3, 4, 5, 6. More 60 to go. Yes! Run, butter. Come on, pieces. Get the funny bit on the result. What? What's wrong? Just 20. Yeah, 30 to pura way. Say that. What did you go to? 20 में give up? What? नचोर न यार मलाई एक्लै नचौके बस न 20 त अति भयो क्या मैले बिस्तारै खाऊ बिस्तारै आराम 20 मा त कहाँ गिभ अप गर्ने हो 38 तिम्रो हाइएस्ट हैन अनि त्यो पहिला नि त सक्दैन नि बिस्तारै खाऊ आरामसँग धेरै भएन हामी कति मिनट भएर खाएको भर्खरै 8 मिनट भयो जस्ट 8 मिनट 8 मिनटमा 20 मोमो मोर देन 20 गिभ अपै गरेको ओ माय गॉड यार झन् सबभन्दा मोमो धेरै खाने उसलाई चाहिँ भतिलाई चाहिँ इन्भाइट गरेको यार झन् 100 मोमो च्यालेन्ज गरौँ भने पहिले न हार मान्दै यार यो भनेको भजिलाई चाहिँ झन् के अरे आश गरेर भजिले खाना ल्याएर अरू धेरै बरु जब 10 वटा बचे पनि हुँदैन भजी चाहिँ सकेन किमा छैन यो पनि भन्छ भतिले चाहिँ मलाई घात गरेर आयो जब अति सधैँ खाँदैन आज त म 21 वटा खान छोडिदिएँ भक्का ट्रिप लिएर खा 1 2 3 4 5 50 वटा बल्ल सिद्धेछ जान्छ बस 30 वटा खायो भतिले घात गरेर खाइदेऊ न भति चाहिँ अलिअलि चाहिँ
बत्तीस आएर एक्सर्साइज गरेर भरे आएर खाइदियो अलिअलि ल गेममा ब्याक भयो ल म एकछिन रेस्ट दिउँ खाऊ त अहिले मैले त 1 2 3 प्लेट खाइसकेँ 31 1 मोर एउटा चाहिँ खाँदैन ल मेरो भतिज ब्याक इन गेम तर म लास्ट गाउँ भएँ सही हो कमान विशेष खै भनेको के छ हान्छु भने एकचोटि कस्तो भयो खाइरह्यो हामीलाई एकदम कस्तो भयो तिमीलाई पुगिसक्यो टाइट भयो अझ छोड्दैन फेरि This 1 2 3 4 5 6 answer 34 खाइयो मोर 2 को 40 कस्तो फिलिङ आइसक्यो यार कस्तो फिलिङै आइसक्यो मलाई चल झूठा यो मलाई कस्तो फिलिङ खाऊ न भनेको अलिकति Do it! Just do it! कति बाइक छ OMG 36 सिङ्गै जान चाहिन्छ 36 वटा खान त है खानु नसक्दैन धेरै खायो भने झुम हुँदो रहेछ यार कसरी एक्सपिरियन्स लिँदैछु एकदम ओभर खानालाई चाहिँ हेल्प माग्न मिल्दैन नि तिमी र भतिजा अङ्कलको च्यालेन्ज कतिसम्म खान सकिन्छ खाने हो सकिन नि के नि 38 ओभर खानु होइन अराउन्ड 40 पुराम कि भनेको नि 40 अझ बेस्ट हो किन एकजनाले 40 मोमो भनेको राम्रो होला धेरै म जस्तो स्लिम मान्छेले चाहिँ स्पेसल हात Oh, what's going on? के
Magar सकिँदो रहेछ यो मोमो त 38 ओह बस बस्ने मात्र भयो नखाने बस यार गाइज यार झन्डै निस्कियो मैले त मास खाने बेला त स्टिल 30, 31, 32, 33, 34, 35, 36, 37, 38 चाहिँ खाएँ 38 चाहिँ खायो सो यो पुरै झुन हुँदो रहेछ होइन खानालाई मेरो ब्याकग्राउन्डको बादलहरू सब हाँसेर मलाई हेरेर ठिकै छ ट्राई गरेको अब मेरो भतले पनि ट्राई गरेर बिचरा सकेन है ओके अलमोस्ट हाम्रो चाहिँ अब 34 टोटल 34 मोमो बाँक्यो बाँच्यो 100 मा 34 भने चाहिँ हामीले अलमोस्ट कति खायो 66 खायो ल 66 वटा मोमो खायो स्टिल गाह्रो भइरहेको बोल्नु यार सरी गाइज हामीले चाहिँ च्यालेन्ज गर्न सकेन भजीले पहिले हात उठाइदियो मैले कोसिस गरेको खाँदा खाँदै झन्डै निस्किएको है त्यही पनि हामी सकेन तर म्याक्सिमम् 100 मा हामीले 64 वटा मोमो चाहिँ खायौँ आई थिङ्क त्यो पनि धेरै है हाम्रो लागि मेरो लागि चाहिँ धेरै हो त्यत्रो खाएको थिएँ कहिले पनि आज धेरै खायो सो मोमो च्यालेन्ज यहीँ सिद्धियो आजको लागि तर नराम्रो चाहिँ किन लाग्यो नि हामीले 100 च्यालेन्ज चाहिँ पुरै टोटली सिद्धाउन सकेन मैले त अहिले 40 वटा खान्छ भने म 40 वटा त खान्छु होला सोचेँ 80 वटा कमसेकम 80 खाएर चाहिँ 20 मात्रै रह्यो नि नाक रहन्थ्यो नाकै काटे जस्तो फिल भइरहेको अनि आफैलाई बेजत भइगयो आफ्नै सरी गाइज हामीले चाहिँ यो च्यालेन्ज गर्न सकेन एन्ड थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो नेक्स्ट टाइममा अलिक धेरै खाने कोसिस गर्नेछौँ थ्याङ्क यू सो मच एभ्रीवान फर वाचिङ आवर भिडियो एन्ड प्लिज डु सब्सक्राइब लाइक एन्ड सरी फर दिस हामीले खाना चाहिँ सकेन सो अनि लास्टमा चाहिँ के भन्छ चाहिँ स्टे सेफ होइन कोरोना एकदम बढ्दैछ हामीले यता पोर्चुगलमा पनि लास्टै कोरोना बढेर कामतिर पनि कोरोना छ सो अहिलेसम्म हामी पनि बचिरहेको छौँ कोरोनालाई अलिकति लागेको छैन सो सबैजना सेफ्टी युज गर्नु होला मास्क लगाउनु टक्क सेनिटाइजर गर्नु होइन आफ्नो ह्यान्डहरू अलि सेफ्टी भएर बस्नु होला एन्ड यति भन्दै आजको मेरो यो मोमो च्यालेन्ज यहीँ सिद्धाउँछु नमस्ते बाई बाई